सो हामी चाहिँ यहाँ डाँडा काँडा भन्ने नेपालको उक्लिरहेछौँ। सुन्दरीजल जल पनि देख्नुहुन्छ कि तपाईँहरू? खोइ जलसाको जल भने यही हो। यहाँबाट उक्लिँदैछौँ। हाम्रो टिम म्यानेजर क्यामेरामा हेरेर हाई भनिदिनुहोस्। भन्नुभयो हाम्रो रोजहरू हुनुहुन्छ यहाँ बिफोर रोज। हाम्रो अगाडि हुनुहुन्छ थाई मुवाई थाई हुनुहुन्छ। हाम्रो इताची सर हुनुहुन्छ। गाइज हामी चाहिँ 2 hours बिहाइन्ड द डेस्टिनेसन। अनि बाटो चाहिँ लिड छ, लिड। दिस इज लिड एन्ड द रेन इज ओ माई गड इन्सानिटी टु द ग्राभिटी। ग्राभिटी भनेर जस्ट मेड वर्ड फ्रम डियर माइसेल्फ। अनि बाटो चाहिँ एकदम दामी छ है। दामी इन द सेन्स घाम लागेको छ तर शीतल छ, पानी परेको छ तर हिलो छैन। इजन्ट द्याट अ गुड कम्बो? ओके। अब हामी चाहिँ bagdwaरमा आइसकेका छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ विभिन्न भक्तजनहरू bagdwaरमा आउनुभएको छ। त्यहाँ बाघको आकारिङ्कृत धारा पनि छ। म अहिले तपाईँलाई खिचिदिन्छु। bagdwar, we are about the trip. Relief, very much relief. Relief now. Yeah. Jal what? How are you feeling? How are you feeling, guys? Bad? Tired? You? Yes, hi. Feeling like I'm fresh. I'm feeling alive. Peace.